गाइज वेलकम टु माई च्यानल है सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। भिडियो हेर्नु भएको छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु। आफ्नो साथीलाई मेरो भिडियोहरू फैलाइदिनु होइन त, रमाइलो गर्नुपर्छ। अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि दिदीलाई लिन जाँदैछु होइन। अनि भिडियो पनि मैले यतिकै ऱ्यान्डमली यतिकै नै बनाइदिन्छु। ठिक छ, कसैलाई त हेर्न मन लाग्ला नि त भनेर चाहिँ होइन, किनकि यो चाहिँ हामी चाहिँ अब दिदीलाई लिन गएको, त्यसपछि म घर गएको त्यति नै हुन्छ है। तपाईँको धेरै धेरै महत्त्वपूर्ण काम छ भने तपाईँ त्यो गर्न सक्नुहुन्छ। यो भिडियोलाई चाहिँ यतिकै लगाएर छोडिदिँदा पनि हुन्छ, किनकि मलाई चाहिँ अहिले चाहिँ भ्युज काउन्ट भ्युज आवर चाहिएको छ है। त्यही भएर त्यति चाहिँ गर्दिनु होला होइन। अनि सारीबाङको खोला यसमा पनि धेरै यादहरू छ। यो खोलामा यसरी छाटिएको छौँ हामी यहाँ। ओ माई गड, बिक्की मसँग चाहिँ भ्याली बडिङमा पढेको साथी होइन, उसको बुवाले हामीलाई छोड्न जाँदाखेरि चाहिँ बाइकमा त्यहाँ लडाएर घोडामा काटेर घर फर्काएर हामीलाई त ओहो एक दिन हाम्रो छुट्टी यतिकै नै। अनि अगाडि चाहिँ फुच्चे छ है। फुच्चे भनेको वान अफ माई बेस्ट फ्रेन्डमा पर्छ है, किनकि मलाई यति दुःख पर्छ, मलाई समस्या पर्छ। मेरो बाइकको कहिले तेल सकिन्छ, कहिले के हुन्छ होइन, त्यति बेला चाहिँ एउटै नाम हुन्छ फुच्चे। अनि आज पनि मैले धेरैलाई सम्झेँ, धेरैलाई चाहिँ हुन्छ नि म्यासेज गरेँ अथवा कल गरेँ होइन, के छ यताउता भन्दाखेरि अब कारणवश सबैको अरू समस्या हुन्छ नि त। आफ्नै ठाउँमा थिएँ भनिसकेपछि अनि मैले त्यसपछि उसलाई सम्झेँ। उसलाई त म पहिले सम्झेको थिएँ, तर कति दुःख दिने कि उसलाई मैले यार, कति दुःख दिने, किनकि म दुःख पर्दा समस्या हुँदा उसलाई नै हो सम्झिने भनेको होइन। त्यही भएर चाहिँ अनि आज चाहिँ उसलाई चाहिँ अलिक पछि कल गरेको थिएँ। अनि त्यसपछि कल गर्दाखेरि चाहिँ उसको आज बाइक रहेनछ। अनि मैले चाहिँ ह्यान्डसेकलाई भने, ह्यान्डसेकले बाइक दियो। अनि ऊ चाहिँ फुच्चे चाहिँ मसँग छ। यस्तो साथी पनि चाहिन्छ यार है, फुच्चे जस्तो साथी। किनकि म मुस्ताङ हुँदा यहीँ भएर पनि मलाई सहयोग गरेको थियो क्या। मैले मुस्ताङबाट एक कल हान्दाखेरि होइन, उसले चाहिँ मलाई चाहिँ हेल्प गरेको थियो। त्यसमा साथीहरूलाई कति बेला सम्झिन्छ त, दुःख परेको बेलामा त सम्झिने हो नि होइन। अनि आफ्नो कुराहरू साट्न रमाइलो गर्न सम्झिने हो, तर रमाइलो गर्दा जो साथीले पनि साथ दिन्छ क्या, अलिकति पैसा हुनुपर्छ होइन, त्यो जो साथीले साथ दिन्छ क्या। जस्तो पनि नचिनेको मान्छेले नै साथ दिन्छ नि त। तर हामीले त चाहिने साथ भनेको दुःख पर्दा हो क्या, समस्या पर्दा हो, त्यो साथ चाहियो नि त। साथी भइसकेपछि अनि पुरै के हुन्छ त भन्दाखेरि चाहिँ अरू बेलामा चाहिँ ठिक छ भनिदिने। अनि त्यसपछि जब चाहिँ समस्या पर्छ, जब चाहिँ आफूलाई आवश्यकता पर्छ, त्यो बेलामा चाहिँ अनि त्यसपछि के हो त अनि भाले नदिने, त्यस्तो पनि हुन्छ साथी। रिस उठ्दो यार, धुलो उड्यो, फुच्चेले मलाई धुलो खुवाएँ। टु मच कोल्ड यार है। दिदी नेपालगञ्जबाट आउँदै हो, मैले अघि नै पनि भनिसकेँ। उताबाट गाडी आएको छ, मेरो चाहिँ यो ब्राइट लाइट बाहेक अर्को लाइट छैन है। त्यो भएको कारणले गर्दा समस्या अथवा मेरो भिडियो हेर्दाखेरि चाहिँ अप्ठ्यारो नमानिकन हेरिदिनु भन्दा किन नभने, मसँग अर्को लाइट छैन कि। अर्को लाइट भनेको चाहिँ त्यो चाहिँ डिम लाइट छैन, यो ब्राइट लाइट मात्र बोल्छ, त्यसरी बुझौँ होइन। त्यही हो। अब बागडुला पनि आइपुग्न लाग्यो। अब म दिदीलाई भेट्छु होइन। दिदीलाई भेटिसकेपछि भान्जा पनि छन्, सामान पनि छन्, अनि टक्क पारेर लानुपर्ने हुन्छ है। एकदम आज फुल अनि इनर्जीको साथमा बोलिरहेको छु, किनकि भ्लगमा हेर्ने भनेको लोसे पारामा क्या। हेलो गाइस, तपाईँलाई स्वागत छ, म आज यहाँ जाँदैछु, कस्तो छ तपाईँलाई? मलाई त ठिकै छ, होइन त गाइस, म त यहाँ आइपुगेँ भन्दाखेरि चाहिँ अलिकति मजा आउन जस्तो लाग्यो मलाई। त्यो भएको कारणले गर्दाखेरि गरेर म कास्न पऱ्यो पनि होइन, तर बवाल मजा इनर्जीमा गर्नुपर्ने रहेछ जे कुराहरू पनि होइन। अब बागडुला आयो है, अब धेरै हल्ला गर्नुहुन्न यहाँ चाहिँ, किनकि सिटी एरिया ओहो, सहरमा यो सहरमा अघि ऊ खाना लायो अनि त्यही भएर हो क्या। यही हो के हो त अनि झोली ढमटो बोकेर आउने। हटलाइन त हिज मै भान्जा पराउने छोड्नु कि म सक्छु कि। यस्तो जा गोरु चाहिँ छ मेरो पछाडि भान्जा छन् होइन, एकदमै धेरै लेजी पर्सन अन माई ब्याक है गाइज है। अनि धेरै गेम खेल्ने होइन, धेरै गेम खेल्ने गरे हो कि नै अहिले? छोडिदिउ नि एकदम छोडेर हो। मैले पनि क्विट गरिदिइसकेँ गेम खेल्न, बुझ्यौ नि। हामीले एकदम प्रोडक्टिभ काममा मात्र युज गर्नुपर्छ आफ्नो दिमागलाई, बुझ्यौ भन्छ। किनकि पैसा धेरै इम्पोर्टेन्ट छ यहाँ, थाहा छ किन तिमीलाई? पैसा के अरे? पैसा मनी। अहिले जोडले भन, मनी इज एभ्रिथिङ। ओके हो कि नै भन्छ? हो नि मामा भन अलि जोडले। हो CR7 होरलाई चिनेको कि नै? हो बिग फ्यान हो त्यही हो वाला है, हो नि भन्छ।
ल ठिक छ है, ठिक छ। यस्तै हो, जाडो छ, हामी चाहिँ फर्किँदैछौँ होइन। अनि भान्जा मेरो भिडियो हेर्ने गरे कि नै? टिकटकमा हेरेर भएन नि त, मलाई त युट्युबमा सपोर्ट चाहिएको छ तिम्रो। तिमी भान्जाको नाममा कलङ्क हो यार भान्जा तिमी। कसको 600 रे? तिमी कुन दुनियाँमा छौ? तिमी कुन दुनियाँमा छौ तिमी भान्जा? 600 तरेका यार तिमी। 1000 रे यार तिमी यार, ब्लडी ननसेन्स। 400 तरे यार तिमी। मेरो अहिले सब्सक्राइबर छ 3400 मुला साग। लौ 3400 के 3417 छ के? तिमीले 600 भन्थ्यौ त, त्योभन्दा त धेरै हो गर। अनि मोनिटाइज भएन। अब त्यो मोनिटाइज हुनको लागि चाहिँ भिडियो अन गरेर भ्युज आर पुगेको छैन मेरो, त्यही भएको कारणले गर्दाखेरि भएको छैन भान्जा होइन। त्यही भएर हुन्छ छिट्टै। वाचार पुऱ्याइदिउ त ल कसै। त्यो तिमीले मात्र हेरेर त हुन्न गर, अरूलाई पनि भन, लाएर छोड्दिन भन। ल्यापटप आएपछि चाहिँ पुरै अन गरेर छोडिदियो। ओके एख्या बुझ्यौ नि? बुझ्यो भन्छ हो नि भन्छ, भन न। कस्तो जाडो छ नि, हो नि मामा भन न। अनि यास हामी अहिले सारीबाङ आयौँ नि भन्छ। यास हो नि भन्छ। म भाइरल भयो नि भन्छ, थाहा पायो नि? हो र? तिमीले मलाई फलो नि गरे होइन हो? तर तिमीले मलाई फलो नगरे पनि म तिम्रो फर्युमा गएँ, देख्यौ नि? एक दिन म तिम्रो ढोकामा जान्छु। म ढोकामा जान्छु एक दिन, बुझ्यौ नि? म हरेकको ढोका सुनि भन्छ हो नि मामा भन्ने हो र होइन? कट ल एक्सन बुझ्यो भन्छ। या म एक दिन कहाँ जान्छु रे? हो ढोकाभित्र, अर्को घरमा किन नि। म चाहिँ के हुन्छ त, फर्युमा होइन, हरेकको घरमा म जान्छु, बुझ्यौ नि भन्छ। यस भेरी गुड है। मलाई थाहा छ प्रिन्सिपल। वाट डु यु मिन प्रिन्सिपल? हाम्रो हेड सरको कुरा गरेर तिमीले हेड सरको कुरा नगर भन्छ। यहाँ मैले भनिरहेको छु, म एक शब्द सुन्न चाहन्न मेरो हेड सरको बारेमा, बुझ्यौ नि? निकालिदिन्छु तिमीलाई, म बाइकबाट झारिदिन्छु। ए भा यति इनर्जी कहाँ से आ रही है मेरे को? बचाओ खै स्त्री अहिले त्यस्तो नभन भन्दा डढाउने चाहिँ थाहा छ किन? अस्ति हाम्रो सिधै डढाउनु थियो, सेतो भूत अगाडि देख्दा त ठाडै। ए मेरो आँखा त तर्सेको। यो भाइले त काँसो लाग्यो। हो हरेक फिल्डलाई चाहिँ हामीले चाहिँ के हुन्छ, त्यसमा भएको अपर्च्युनिटीलाई ग्राब गर्नुपर्छ। मैले युट्युबमा ग्राब गर्न खोज्दैछु तर केही उखाड्न सकिरहेन। मैले सकेको छु त, सफल हुन्छ। एक्ज्याक्टली भन्छ यार, यु आर मोटिभेटिङ मी यार। के भेटिङ रे? हो नो यार, मोटिभेसन त मलाई त सन्दीप लामिछाने होइन, कसले रे? सन्दीपको मलाई कसले मोटिभेसन कसले दिन्छ रे भन्छ? होइन के त्यो अर्को मान्छे थियो नि, नेपालको मान्छे त सबै डिप्रेसनमा गइसक्यो। अब अरू छन् के परे? तिमी त कस्तो त्यो सन्दीप हो कि के भन्ने छ त इन्डियाको? महेश्वरी हो या? बिस्तारै ए भन्छ लड्के कि कस्तो लड्के? इनर्जी नै गयो त हो मेरो त। के हो भन्छ, इनर्जी लिउनु पऱ्यो के भन्छ? छिटो मेरो ल बिस्तारै आउने मिलाउँछन् कि यिनले यत्रो भन्छ। राम्रो समात्दै फेरि अगाडिबाट उड्डिएला, पछाडिबाट उड्डिएला। अनि अगाडि यस्तो जाडो भएको छ, किन आएको थियो त तिमी सागर? ए साग पाके हजुर? ए भान्जा भने भान्जा हजुर किन आउनु भएको त नि यस्तो जाडोमा? मलाई भेट्न आउनु भएको?
लगाइ चाहिँ अब अगाडि एउटा सानो भान्जा पछाडि ठुलो भान्जा लिएर म घर आइसकेको छु होइन। आजको भिडियो भनेको रातको समयमै नै मैले बनाएको थिएँ अनि त्यसपछि अब रातको समयमै नै सकियो, 8:30 हुन लागिसकेको छ है। त्यही भएको कारणले गर्दा अर्को भिडियोमा भेटौँला। टिल देन आफ्नो ख्याल गर्नु होला, न्यानो भएर बस्नु होला। धेरै जाडो छ, बाहिर हुस्सु छ है। त्यही त हो है, न्यानो हुनु होला नत्र रुगा लाग्छ, खोकी लाग्छ। त्यही हो होइन। च्यानलले हेर्नु भएको छ भने कन्जुसाइ नगर्नु होला, सब्सक्राइब हान्नु होला। तपाईँको केही पनि जाँदैन। औँला अलिकति दुख्ला, त्यो औँला दुखाइ परे पनि मैले के गरिदिउँला भान्जा, मैले मालिस गरिदिउँला। यहाँ तर धेरै गाह्रो छ। यहाँ भान्जाले अगाडि बसेर मलाई चाहिँ एकदमै बुवाको पोसिरहेर ए भान्जा ए ल है गाइस, अर्को भिडियोमा भेटौँला। ख्याल गर्नु होला। टिल देन टेक केयर, बाई बाई, सी यु नेक्स्ट भिडियो। बाई बाई भान्जा, बाई बाई भान्जा, बाई बाई भान्जा। ल रुक यहाँ त कसको कार आएछ त भान्जा। ल कसको कार हो हटा ओए। त्यस्तो भन्ने नै ऊ फेरि एउटाले बन्द गरिसक्यो। यहाँ चापी बन्द नगर न एकैछिन। तिमी चाहिँ पहिला झर, बिस्तारै झर, भान्जा नझर है अहिले। ल तिमी त्यो फाल त भान्जा, तिमीले फाल्ने होइन। तिमी त उता गएर बस। मेरो यहाँ उसमा लाग्छ नि बाइकको केही सामान बिग्रियो भने मैले फेरि यताबाट जान्छ होला भान्जा, यताबाट जान्छ कि न हेर त।